सोवेल साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो युट्युब च्यानलमा र साथीहरु फेरि पनि अर्को आईपीओ आजदेखि खुलिसकेको छ र कस्तो रहेछ यो कम्पनी कति किता आवेदन दिने त अनि कसले आवेदन दिन पाउँछ सम्पूर्ण जानकारीहरु आजको यस भिडियोमा गराउने छु सो भिडियो पुरै अन्तिम सम्म हेरेर साथ दिनु होला आउनु साथीहरु भिडियोलाई अगाडि बढाउँ साथीहरु एसएन हाइड्रोपावर लिमिटेडले भने आज मङ्सिर 27 गतेदेखि आईपीओ निष्कासन गर्दैछ कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आईपीओ निष्कासन गर्न लागेको हो कम्पनीले भने जारी पुँजीको 34 करोड रुपैयाँको 10% अर्थात् 3 करोड 40 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 3,40,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाका लागि निष्कासन गर्न लागेको जसमध्ये भने आयोजना अति प्रभावित क्षेत्र इलाम नगरपालिका वडा नम्बर 10 त्यसै गरी वडा नम्बर 3-4 तथा सूर्य नगरपालिका वडा नम्बर 11का स्थानीय बासिन्दाहरूका लागि 1,36,000 किता सेयर र अति प्रभावित क्षेत्रका इलाम जिल्लाका अन्य क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूका लागि बाँकी 2,04,000 किता सेयर निष्कासन गरिरहेको छ यसर्थ भने सर्वसाधारणमा निष्कासन हुने 8,40,00,000 रुपियाँ बराबर 8,40,000 किता साधारण सेयर मध्ये 10% अर्थात् 84,000 किता साधारण सेयर नेपाल सरकारले भने सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी देशमा रोजगार गरिरहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको हो यो सेयरका लागि भने न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिनेछ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि भने निष्कासन बन्द छिटोमा पुस 12 गते हुनेछ भने ढिलोमा पुस 27 गते हुनेछ त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने पुस 12 गतेभित्र आवेदन दिनुपर्ने आइपीओ निष्कासनको लागि गराइएको रेटिङमा भने केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डबल बी इस्यु रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा असत जोखिम रहेको सङ्केत गर्दछ कम्पनीको सञ्चालन कम्पनीले सञ्चालन गरिरहेको 6.2 मेगावाटको तल्लो जोगमाई खोला जलविद्युत आयोजनाले 2078 कार्तिक 15 गतेदेखि व्यापारिक उत्पादन सुरु गरिसकेको छ र सो आयोजनाको कुल लागत 1,39,15,30,000 रुपियाँ रहेको छ आयोजनाको प्रति मेगावाट लागत भने 29,15,37,97 रुपियाँ रहेको र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.09 वर्ष रहेको छ भने डिस्काउन्टमा भने लगानी फिर्ता हुने अवधि 11.83 रहेको छ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ र स्थानीय बासिन्दाले एनएमबी ब्याङ्क सिभिल ब्याङ्क प्राइम कमर्सियल ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क तथा तोकिएको शाखा कार्यालय र धितोपत्र बोर्ड तथा बोर्डबाट सिएस सदस्य प्राप्त गरेका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीले भने सम्पूर्ण आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनको तोकिएका शाखा कार्यालयबाट तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन प्रयोग गरी सी आसवा प्रणाली मार्फत आवेदन दिन सकिनेछ अहिले साथीहरू यो त थियो एसियन हाइड्रो पावर लिमिटेडको बारेमा जानकारी जुन कम्पनीले आजदेखि आइपिओ निष्कासन गर्दैछ अहिले साथीहरू यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला अहिले बिदा